हाम्रा टिभी जर्नलिस्ट भरत सराबले पठाउनु भएको यो भिडियो सामग्री। भन्सार चोरी निकासी गरी भारत तर्फ लैजाँदै गरेको 80 बोरा छोरा प्रहरीको नियन्त्रणमा। बारा जिल्ला विश्रामपुर गाउँपालिका वार्ड नम्बर 4 बलरामपुर टोलको बाटो हुँदै नेपालबाट भारततर्फ चोरी निकासीको लागि अवैध रूपमा तस्करहरूले छोकडा थुपारी राखेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय बारा र प्रहरी चौकी मुसारवाद्वारा सो छोकडा नियन्त्रणमा लिएको छ। विश्रामपुरको 4 बलरामपुर टोल स्थित 10 गजा क्षेत्र नजिकै सुरेन्द्र शाहको घर छेउमा आइपुग्दा भारततर्फ चोरी निकासीको लागि तस्करहरूले थुपारी राखेको अन्दाजी 5,25,000 बराबरको 80 बोरा छोकडा प्रहरी टोलीलाई देखि भागी भएको उक्त छोकडा व्यवहारी से अवस्थामा बरामद गरी आवश्यक कारवाहीका लागि मूल भन्सार वीरगन्ज कार्यालय पर्सामा पठाइएको छ।